kala chashma love hai jasmalaira style din padas ek namak classic boko raicha classic boko raicha dai o dai bolnu dai ke ho hajur pani ma bhijeko musa jasto lusukka parera basnu bhacho ta ke bho tension bho किन दाइ के भयो र त्यस्तो अब के भन्ने भन्न पनि अलि त लाज लाग्ने कुरा छ लाज मानेर हुन्छ दाइ भन्नुस् न यस्तो टेन्सन भएको बेला त आफ्नो कुराहरू परिवार साथीहरूसँग शेयर गरे पो हुन्छ त एक्लै टेन्सन लिएर बस्यो भने त मान्छे डिप्रेसनमा जान्छ नि दाइ भन्नुस् हजुरलाई टेन्सन हुनुको कारण के हो केटी पट्याउन सकिन व्यापारी मान्छे व्यापारमा घाटा भएर टेन्सन भयो होला भनेको त केटी पट्याउन नसकेर पो टेन्सन भएको रहेछ त तपाईँले नै पत्ता नचुप लाग्नुहोस् बिजनेसम्यान मान्छे यार केटी पट्याउन सकिनु भनेर टेन्सन लिएर बस्ने हो त भएन नि यो त ए जाब यत्रो उमेरमा भएको यत्रो व्यापारी भएको मान्छेले एउटा केटी पनि भेट्न नसकेपछि त होइन टेन्सन भएन त्यो पनि हो है फेरि भनेपछि हजुर गर्लफ्रेन्ड पीडित म त एकदम पीडित छु नि सर हजुर गर्लफ्रेन्ड पीडित नै हो भनेर त सबलाई थाहा भइसक्यो किनकि हजुर ब्लाइन्ड डेट भन्ने डेटिङ सोमा हुनुहुन्छ अनि यो ब्लाइन्ड डेटमा हजुरले हाम्रो सिरु दिदीलाई पट्याउन सक्नु भएन अस्ति कति फकाए फकाए नि फकिन नि लास्टमा त कसरी फकिन्छ त मेन हिरोइन हुँदा हुँदै साइड हिरोइनलाई लाइन हानेपछि तिमीलाई एकदम जति फिलिङ्स आएर चाहिँ बुढी गर्ने तिम्रो यही सेक्सिनेसले हो के म आएको कस्तो भने उसलाई दिएर आएको होइन नि गजब बेज्जती है सिरु दिदीसँग डेटमा गएको मान्छेले साइड हिरोइनलाई लाइन किन हान्नु भयो भन्नुहोस् त मेरो चाहिँ पुरा होस हवासै उड्यो पहिलोचोटि डेट बसेर हो कि होस हवासै उड्दिने अनि त्यसपछि आएर मनका सबै बहारहरू बाहिर देखिने फिलिङ्सहरू बाहिर निस्किरहेको जस्तो मलाई महसुस भइरहेको छ ठिक छ हजुरलाई सिलु दिदी भन्दा साइडमा बस्ने त्यो केटी धेरै मन पर्यो र सिधै भनिदिनु पनि भयो र हातमा किस पनि खाइदिइहाल्नु भयो अनि पछि यो केक काटेर यो खुवाउने बेला यो के गर्नु भएको यस्तो बुरा लगता है भाई आप लोग भी जानते हो दिल से लगता है भाई आप समझ ही सकते होंगे सिरु दिदीलाई टक्क केक खुवाइदिनु भयो त्यो पनि चम्चाले अनि छेउको केटीलाई हातमा दिनुभयो केक अरे केक हातमा कसले दिन्छ भने के दाइ हेर्नु न यस्तै छ पहिला साइड हेरिनलाई लाइन हानेर सिलुजी बिचकाउनु भयो पछि केक आफ्नै हातले नखुवाएर हातमा दिनुभयो त्यसपछि त्यो केटी पनि बिच्क्यो अनि भयो नयाँ नौ कि त दुवैजनाले आफ्नै हातले खुवाउनु पर्ने कि त दुइटैलाई हातमा दिनुपर्ने हजुर अलिक बाइस हुनुभयो क्या त्यो पनि हुनसक्छ भयो छोडिदिउँ त्यो कुरा अनि दाइ हजुर बोल्ने मलाई अलिक होस पुऱ्याएर बोल्नुपर्छ नि कहाँ जानु छ हौ अनि यसो लान्छ नि त अरूलाई पनि यसो घुमाउन नेपाली हो नि कोसँग बस्नुहुन्छ यता बस्ने बुढी छ ए बुढी रे के बोल्नु भएको यो अरूलाई पनि घुमाउनु लानु छ अरे बस्ने बुढी छ अरे अरे यो कुरा त लुकाउनु पर्छ क्या दाइ अब मैले चाहिँ फर्स्ट एपिसोडमा पनि अब के भयो कसो भयो यताउता आफू नर्भस भएर के बोलियो थाहा नै भएन ल त्यो नर्भस भएर बोल्नु भयो होला ठिक छ अनि यो चाहिँ के भएर बोल्नु भएको त हेर्नुहोस् त यो तपाईँको धारणा हो तपाईँले सायद राख्न सक्नुहुन्छ मान्न सक्नुहुन्छ टोइलेट जानु मन लागिरहेको छ तिमीलाई देखेर समझ्यो टोइलेट किन जानु मन लाग्यो त भन्नुहोस् त दिसा पिसाब आएर त होइन होला अर्थ गलत लाग्यो नि दाइ त्यसमा त्यो त नर्भस भएर भन्दा पनि दाइ हजुर बोका भएर यस्तो बोल्नु भएको हो क्या नसकिनु भयो हजुरसँग यार कसैले सक्दैन भने इट्स मी देवेन्द्र पाण्डे होइन दाइले काठमाडौँलाई काठमाडौँ भन्दैमा कुहिरेको भ्यू भन्नु मिल्दैन क्या दाइ नबोल त अनि दाइ हजुरले भन्नुभयो केटीहरूले खालि युज एन्ड थ्रो जस्तो मात्र गरे किन त्यस्तो गर्यो होला नि त दाइ यो अब सोझो केटा भएर होला ठिकै छ हजुर सोझो भएर भन्दा पनि बोका भएर यस्तो भएको हो क्या यो एउटा मात्र केटी लिएर जाँदै जाँदिन अनि म यो सोर सबै केटी लान्छु राजा हेर्दाखेरि म बोका जस्तो लाग्छु त ठुलो बोका जस्तो लाग्छ होइन बिजर मेरो शुद्ध इज्जत खाइले यार न त्यस्तो के भयो र त्यसको लागि त्यसरी गर्छ त्यो तरिका त्यही त यो होइन नि दाइ तरिका सोमा भएको सबै केटीहरू लान्छु भनेर हुँदैन नि त उहाँहरू दुईजना मध्ये एउटा छान्नुहोस् यता कि यता धेरै नाच्नुहोस् दाइ हजुरको यही बोका बानीले गर्दा पहिला केटीहरू छोडेर गएको यो बोका हुनु ठिकै हो दाइ तर यो लेभलको बोका हुनु भएन कि यो बोका बानीले त पछि गाह्रो पार्छ नि दाइ हो कि हुनु भन्नुहोस् त त्यही त्यसले नै अलिक गाह्रो पार्दो रहेछ अनि दाइ हजुर अहिले ब्लाइन्ड डेटमा हुनुहुन्छ कि हजुरले आफूलाई मन परेको केटी पाउनुहुन्छ होला त मैले चाहिँ अब भेट्छु होला उनीहरूले चाहिँ मलाई भेट्ने हुन् कि होइन भन्ने पनि फेरि कुरा आउँदो रहेछ क्या अब आउने एपिसोडमा हजुर गुराज नानीसँग डेटमा जाने हुनुहुन्छ अरे
अगाडिको दुईजना केटीहरूलाई त रिजेक्ट हानिसक्यो हजुरलाई, के गुराँस नानीलाई पट्याउन सक्नुहुन्छ होला त? आसमा छु, हेरौँ के हुन्छ। पट्याउन अलिक गाह्रै छ दाई, किनकि गुराँस नानी भनेको अनमोल केसीलाई दाई बनाउने मान्छे हो। हो त अनि फेरि टोइलेट जानु मन लागिरहेको छ तिमीलाई देखेर, यस्तो कुरा गर्नुभयो भने त गयो। होइन सर, त्यस्तो हुँदैन। ठिक छ, अनि आरामै हुनुहुन्छ नि त होइन? एकदमै आरामै छु। भनेपछि रमाइलो छ जिन्दगी? के रमाइलो हो फेरि हेर्नु, अब मैले तपाईँलाई भन्दै थिएँ। कस्तो फोन हो त्यो, काट्नुहोस्। बिजी भयो, ठुलो मान्छे हो भन्छ। हेलो हेलो, अहिले एकछिन पछि कल गर्छु ल, एकदम बिजी छु के म। होइन कि उमेश, तिमी कहाँ हो? म इन्टरभ्यू दिँदैछु यार अहिले। म त तिमीले बोलाएको ठाउँमा आइपुगे त। सर, आई विल कल यू ब्याक। है ल ल, त्यहाँ म आइपुगिहालेँ। ल ल, गुराँस नानीसँगको डेट राम्रो होस् हजुरलाई म शुभकामना दिन चाहन्छु। धन्यवाद छ। मेरो लागि वेटिङमा बस्नु भएको? या हो, यस्तो राम्रो दिन केटीहरू पनि बस्ने दिन आयो वेटिङमा मेरो लागि। आज त तेरो इन्टरभ्यू कहाँ कहाँ छ नि? अब इन्टरभ्यू बिहानदेखि बेलुकासम्म दिइरहेको छु। इन्टरभ्यू चाहिँ जहिले पनि दिन्छ, जहिले पनि पास चाहिँ हुने होइन। के छ? छैन, केही छैन। अनि तिम्रो नाम के हो रे? गुराँस नानी। अनि तिम्रो कतिजना बोयफ्रेन्डहरू त होला नि? यही क्वेसन आउँछ भनेर त किनै थाहा थियो। कति? त्यति धेरै त होइन। You can say? 4-5 भनेको 5 जना? Yeah. म 6-6 परे। हजुर हजुर। आई वान्ट टु जस्ट से लो टर। अनि भन न अरू के कसो? मैले थोरै गीत गाइदिन्छु। ओके ओके ल। सुन्नलाई होइन हिँड्न चाहिँ पाइन्छ, कति मिठो गीत सकिन जोड्दै नै पाइन्छ। बन्द गरो। उत्रेको चोली छ है तै पनि लाइन्छ। गीत हो कि पारेको मलाई त केही थाहा नै पाइन। भाइ राजा आउनु, के खाउनु, के खान्छ भन ल। अब तिमी चोइस गर, खुवाउने म भयो ल। होइन, मोमो खाने, अब चाउमिन खाने, पिज्जा खाने, जे खाने। हुक्का चाहिँ हल्का तान्छ। ओहो, आई वान्ट टु जस्ट से लो टर। थ्याङ्क यू, म खुवाउन तयार छु, पैसा तिमी तिर न। मतलब साला यसँग खल्तीमा सुक्क दाम छैन। के चाहिन्छ भन न, तिमीलाई के चाहिन्छ? पैसा? खै मलाई पैसाले पुगेकै छ। खर्च छ भने म मेन्टेन गरिदिन्छु, सँगै बसौँ न। कस्तो कुरा, तिमीलाई के चाहिन्छ भन न। के रे, तिम्रो लागि आकाशको तारा झार्दिन तयार छु। ओहो, होइन तलाई लाज लाग्दैन? लजाउनु पर्दैन। हेर हेर, आई एम इन लभ विथ यु। होइन होला काका, साँच्ची हो? यति तैँले हाँस्न र बोल्नलाई माया सम्झिन्छस् पनि त्यो तेरो हो। तिमीलाई गर्छु नि, त्यो चाहिँ एउटा पति पत्नीले एक अर्कालाई गर्ने माया हो कि। हामी दाजुभाइ दिदी बहिनी हो। खत्तम, प्लिज के जा। गजब बेइज्जती, यसो ओड मैले केटी नै पाउँदिन जस्तो लाग्न थालिसक्यो।